हर एक गंतव्य, हर एक यात्रा को सहयात्री टनलैंड फ्रॉम फोटोन। लुक्स वाइज हेर्नुहुन्छ भाइ, अगाडि एकदमै हजुरको लोभ लाग्दै लुक्स छ होइन, अनि सबै स्टेरिङ माउन्टहरू हजुरले सबै यहाँबाटै पाउनुहुन्छ। स्कोडा चाहिँ अलवेज केयर फर्स्ट, सेफ्टी फर्स्ट। हाम्रो आफ्नै इन हाउस फाइनेन्स भए भएर हामीले चाहिँ अब पर्सनल हकमा पनि हामीले 70% फाइनेन्स गर्छौँ, इन्डिभिजुअल पनि 70% पनि जान सक्छ। हजुर, इन्डिभिजुअलमा नि हामीले 70% जान सकिन्छ। दर्शक महानुभावहरू, यति बेला भने हामी स्कोडाको सोरुम, थापाथली स्थित स्कोडाको सोरुममा आइसकेका छौँ र धेरैलाई लामो समयदेखि स्कोडाले भर्खरै भित्राएको यो कुसा गाडीको बारेमा पनि इन्फर्मेसन चाहियो भनेर रिक्वेस्ट गर्नुभएको थियो। त्यही रिक्वेस्टलाई चाहिँ मध्यनजर गरेर आज हामी यो कुसाकको बारेमा बुझ्न गइरहेको छौँ र हाम्रो बिचमा हुनुहुन्छ सर। हुनुहुन्छ सर, हजुरको शुभ नाम? मेरो नाम नमस्ते, म चाहिँ सुजन श्रेष्ठ हजुर, र यता अहिले स्कोडा सोरुममा एज अ सिनियर सेल्स अफिसर म कार्यरत छु हजुर, 3 years छु म यता। र सर, यो हाम्रो जानकारी केन्द्रको दर्शकहरूले चाहिँ धेरै लामो समयदेखि हाम्रो स्कोडाको यो कुसाको बारेमा पनि इन्फर्मेसन ल्याइदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो होइन। के छ सर, यसो नर्मल्ली बुझाउनु सर, यसमा चाहिँ अब अगाडि लुक्सबाटै होइन फिचर्स बुझौँ, त्यसपछि के छ सुविधाहरू, कुन कुन मोडलहरू छ भन्ने लगायतको सम्पूर्ण जानकारीहरू लिउँ होइन। अगाडि चाहिँ अब यसको हाम्रो लुक्सबाटै स्टार्ट गरौँ नि त। हजुर, यो चाहिँ भर्खरै आएको हजुरको जस्ट 5 months भयो, हामीले अगस्तबाट चाहिँ यता नेपालमा वितरण सुरु गरेको छौँ, लन्च गरेको नेपालमा लन्च भएको भर्खर। हजुर, 5 months भएको छ अगस्तबाट चाहिँ, अनि यो हाम्रो कुसाक भन्ने मोडल हो, यो चाहिँ हजुरको कम्प्याक्ट एसयुभी सेगमेन्टमै जान्छ। ए, र योभन्दा अगाडि अलिकति बुझ्न चाहेँ मैले सर, जस्तो स्कोडाको हिस्ट्री भन्नुपर्दा यो यसको अलिकति बताइदिनु, यो चाहिँ कस्तो खालको कम्पनी हो होइन, कहिलेदेखि नेपालमा छ त्यो कुराहरू पनि अलिकति। हजुर, यो स्कोडा भनेको चाहिँ हजुरको 125 years अफ एक्जिस्टेन्स छ होइन, एकदमै पुरानो कम्पनी हो। पहिला चाहिँ हजुरको यो चाहिँ चेक रिपब्लिकबाट आएको भयो हजुरको होइन, अनि चेकबाटै सबै अब VW को एउटा हामी अन्तर्गतै छौँ होइन, एउटा सेम प्लेटफर्ममै बन्छ यिनीहरू चाहिँ, एउटा प्रिमियम अब एफोर्डेबल प्रिमियम ब्रान्डै भन्नु पर्ला हाम्रोको लागि, अनि सबै अहिले चाहिँ यिनीहरू हजुरको इन्डियाबाटै आउँछ, सबै एसेम्बलिङ इन्डियाबाटै भएर आउँछ। यो कुसाक भनेको चाहिँ एउटा संस्कृत वर्डबाट हजुरको डिराइभ गरिएको छ, अब कुसाक भनेको चाहिँ मिन्स किङ, उनीहरूको संस्कृत भाषामा चाहिँ इन्डियाको संस्कृतबाट चाहिँ, अनि त्यही वर्ड हजुरकोबाट नाम राखेको हो कुसाक भनेर स्कोडाको। अनि यसमा कतिवटा भेरिएन्टहरू अभाइलेबल? यसमा चाहिँ हजुरको अहिले करेन्टली हामीसँग 5 भेरिएन्ट छ होइन, हजुरको म्यानुअलमा 3 भेरिएन्ट आउँछ बेस अप्सनदेखि, हजुरको एउटा एक्टिभ, हजुरको एम्बिसन, अनि हजुरको स्टाइल भनेर आउँछ, अनि अटोमा चाहिँ हजुरको अर्को एम्बिसन र स्टाइल भनेर आउँछ, टोटल 5 भेरिएन्ट आउँछ। अनि अहिले हामीसँग भएको चाहिँ यो हाम्रो टप भेरिएन्ट हो, ए यो चाहिँ म्यानुअल गियरको टप भेरिएन्ट कुसाक स्टाइल एमटी भनेर आउँछ यो। र यसको नर्मली लुक्सदेखि नै स्टार्ट गरौँ त सर, अब लुक्स वाइज हेर्नुहुन्छ भाइ, अगाडि एकदमै हजुरको लोभ लाग्दै लुक्स छ होइन, प्रायः सबै गाडीहरूमा हाम्रो स्कोडाको चाहिँ यो ग्रिलहरू युज गरेको हुन्छ विथ क्रोम फिनिस, जसले गर्दाखेरि एकदम अट्र्याक्टिभनेस दिन्छ गाडीमा, प्लस हजुरको स्कोडाको यो हाम्रो लोगो भइ नै हाल्यो कम्पनीको लोगो। अनि अब हजुरले यता हेर्नु सक्नुहुन्छ यो लाइटहरू छ हजुरको, सबै प्रोजेक्टेड हेड ल्याम्पहरू हुन्छ यिनीहरू चाहिँ होइन, यसको चाहिँ सबै लेभलिङ पनि गर्न मिल्यो हजुरको, प्लस हजुरको अहिले यो स्कोडाको क्रिस्टल लाइटिङ भनेर भर्खरै ल्याएको, यो
नया टेक्नोलॉजी को हुन्छ हैन एकदमै शार्प हुन्छ इन एकदमै ब्राइट हुन्छ क्रिस्टल लाइटिंग भनेको चाहिँ एकदम यो नया टेक्नोलॉजी हो पहिला सबै हजुरको हलोजन ल्याम्पहरु आउँथ्यो अहिले चाहिँ सबै यो क्रिस्टल लाइटिंगहरु युज गरेको छ सो यो डीआरएलहरु पनि यता देख्न सक्नुहुन्छ हजुर यो डीआरएल चाहिँ हजुरको एकदमै ब्राइट हुन्छ र एकदमै नोटिसेबल हुन्छ अनि सिग्नेचरै हो यो पनि हजुरको स्कोडाको हजुर अनि हजुरको अलिकति तल जाँदा यो फग ल्याम्पहरु हेर्न सक्नुहुन्छ यसलाई चाहिँ अब जस्ट फग ल्याम्प मात्र नभएको यसलाई चाहिँ कर्नरिङ फग ल्याम्प पनि भन्छ जसले गर्दाखेरि हाम्रो यो लाइट्सहरू बाल्दाखेरि चाहिँ यो जता हजुरले स्टेयरिङ टर्न गर्नुहुन्छ त्यताको फग ल्याम्पहरू पनि बल्छ ए भनेको हामीले जतातिर चाहिँ गाडी टर्न गरिरहेछौँ त्यतै त्यही साइडमा चाहिँ यो लाइट पनि बल्ने भयो हजुर यसको मेन भनेको अट्याक पनि चाहिँ अब ड्युअल टोन बम्पर हुन्छ कि प्रायः अरू गाडीहरूमा चाहिँ अब एउटै कलरको हुन्छ बम्पर बट यसमा चाहिँ हजुरको ड्युअल टोन बम्पर के सपोज हाम्रो अब रेड छ भए तल चाहिँ हजुरको ब्ल्याक हुन्छ कि हजुर यो दुइटा कलर कम्बिनेसनहरू गराएको छ अनि हनीकम्ब मेस ग्रिलहरू पनि हजुरको दिएछ तल होइन यो चाहिँ एयर भेन्टको लागि एयर सप्लाईको लागि दिएको छ हजुर ए र यस्तै हामी यता टायरतिर जाउँ सर टायर साइज कतिको छ यो टायर साइज चाहिँ यसमा हजुरको 17 इन्चको हजुर डायमन्ड कट एलोय व्हील्स भन्छौँ हजुर 17 इन्चको एलोय व्हील्सहरू पाउनुहुन्छ एकदमै ठुलो साइजको विथ अगाडि डिस्क ब्रेकिङहरू पनि हजुरको युज दिएको छ फ्रन्ट दुइटा चक्कामा ए र सबै डायमन्ड कट एलोय व्हील्स हजुर डायमन्ड कट सेटको पाउनुहुने भयो यो के स्टार्टिङ भेरिएन्टदेखि नै हुन्छ कि स्टार्टिङ भेरिएन्टमा चाहिँ हुँदैन हजुरको बट एम्बिसन र हाम्रो स्टाइल भेरिएन्टमा चाहिँ हजुरले एलोय व्हील्सहरू पाउनुहुन्छ ए जस्तै एम्बिसन भेरिएन्टमा चाहिँ हजुरको नर्मल हुन्छ तर एलोय व्हील चाहिँ एलोय व्हीलै हुन्छ हजुरको नर्मल हुन्छ बट स्टाइलमा जानुभयो भने चाहिँ हजुरले यो 17 इन्चको डायमन्ड कट एलोय व्हील्सहरू पाउनुहुन्छ ए जस्तै यो ग्राउन्ड क्लियरेन्स कति छ हजुर ग्राउन्ड क्लियरेन्स हजुरको गर्दाखेरि 188 mm हुन्छ ए 180 नर्मली यो सेगमेन्टमा भनेको 190 mm हजुरले पाउनुहुन्छ म्याक्स ए यसमा चाहिँ हजुरको 188 mm हजुरले पाउनुहुन्छ ए 188 हजुर 188 ग्राउन्ड क्लियरेन्स 188 mm र यस्तै हामी पछाडितिर जाउँ पछाडि ब्याक लाइटहरू पनि एट्र्याक्टिभ नै रहेछ है हजुर सबै यो स्कोडाको क्रिस्टल लाइटिङ होइन र अनि सबै एलइडी ब्याक ल्याम्प्सहरू हुन्छ सबै यो एलइडी युज गरेको हुन्छ हजुरको ब्रेक लाइटहरू रियर फग ल्याम्प्सहरू रिफ्लेक्टरहरू प्लस अब हजुरको यो डिफ्युजरहरू पनि दिएको छ यो पनि क्रोममै पाउनुहुन्छ हजुरले यो सबै डिफगर लाइनहरू पनि दिएको छ हामीलाई होइन अनि प्लस हजुरलाई एउटा अट्र्याक्टिभ लुकको लागि यो हजुरको ब्याक स्पोइलर पनि दिएको छ विथ हजुरको ब्रेक लाइट्स अनि माथि हेर्नु भने यो हजुरको सार्क फिन एन्टिना यसले गर्दा नि एउटा भेकललाई एकदमै अट्र्याक्टिभ लुक दिन्छ अनि हजुरको अब ब्याक यो वाइपर भयो नै हाल्यो हजुरको वासर फ्लुइड प्लस हजुरको वाइपरहरू भयो अनि हजुरको अब रियर भ्यू क्यामराजहरू विथ पार्किङ सेन्सर सहित हुने भयो हाम्रो 50 लिटर्सको फ्युल क्याप हुन्छ यो चाहिँ अब गाडी लक भएकोलाई यो खुल्दैन बट गाडी अनलक भएकोलाई चाहिँ यो जस्ट हामीले एउटा प्रेसमै खुल्छ यो सजिलै अब 50 लिटर्सको हजुरको फ्युल ट्याङ्क क्यापेसिटी हुन्छ यसको चाहिँ रुफ रेल्सहरू पनि हजुरलाई प्रोभाइड गरेको छ प्लस अब हजुरको विन्डोजमा हेर्नुभयो भने त्यो क्रोमहरू फ्रम अगाडिकोदेखि पछाडिको झालसम्मै हजुरको त्यो विन्डो क्रोमहरू युज गरेको छ गार्निस गरेको छ जसले गर्दा अझै भेकललाई अझै अट्र्याक्टिभ लुक दिने गर्दछ मिररहरू पनि यो हजुरको साइड इन्डिकेटर्सहरू दिएको छ हजुरको होइन सबै यो इलेक्ट्रिकल मिरर हो हजुरको रिमोटले नै अन एन्ड अफ गर्नु मिल्यो हजुरको ओपन एन्ड क्लोज अनि एउटा स्कोडाको हजुरको ब्याजिङ यता पनि दिएको छ स्कोडा ब्रान्डको ब्याजिङ विथ क्रोम फिनिस सर एक्सटेरियर त हेऱ्यौँ होइन अब हामी इन्टेरियर पनि अलिकति बुझाउनु हुन्छ स्योर विथ वान क्लिकमै यो ओपन एन्ड क्लोज गर्न मिल्यो हजुर ए रिमोटबाटै कन्ट्रोल गर्न सक्छ रिमोटबाट पनि गर्नु मिल्यो अनि हजुरको त्यहाँ विन्डोको त्यहाँ भित्र पनि हुन्छ ए भित्रबाट पनि हामीले गर्न सकिन्छ र अब इन्टेरियर अलिकति बुझाउँछ हजुर यो एउटा किलेस एन्ट्री पनि भयो हजुरको सेन्सर सबै ए सेन्सरबाट यो हजुर यो ढोकालाई हामीले अब खोल्नु परेन जस मेरो कि हातमा छ भाइ यो हजुरको सेन्सरले नै रिड गर्छ ए आफै अनलक हुन्छ हजुरको किलेस एन्ट्री भन्छ यो चाहिँ केसी सिस्टम पनि भन्छौँ हामीले ए हजुर अब अलिक सजिलो भाषामा चाहिँ त्यही किलेस एन्ट्री भनेर यो भयो कि हाम्रो हातमा खल्तीमा भयो भने अनि जस्ट सेन्सरले नै लक अनलक हुन्छ यो लक भयो हजुरको सपोज मलाई फेरि अनलक गर्नु पऱ्यो मिरर सेट विदाउट विदाउट कि हामीले अब हजुरको
एन्ट्री र एक्जिट गर्न मिल्ने हजुरको हजुर यो अगाडिको फ्रन्ट कक भ्यू र अनि सेकेन्डमै फर्स्ट हामीले यो मेन स्टेयरिङको फिलिङ हो यो चाहिँ हजुरको टु स्पोक स्टेयरिङ हो होइन नर्मली अरूमा थ्री स्पोक हुन्छ यो चाहिँ टु स्पोक भयो एकदमै हजुरको अट्र्याक्टिभ छ अनि सबै स्टेयरिङ माउन्टहरू हजुरले सबै यहाँबाटै पाउनुहुन्छ हजुरको होइन गीतहरू अब सुन्नु पऱ्यो नेक्स्ट पच च्यानल चेन्जहरू भोल्युम एन्ड अप डाउन हजुरको भोइस कमान्डहरू भयो अनि हजुरको अब यता भने हजुरको यता क्लस्टरहरू जुन चाहिँ अगाडि हाम्रो पुस स्टार्ट हुन्छ हजुर यो चाहिँ पुस स्टार्ट हो यसमा के चाहिँदैन हजुरको अनि यहीँबाट हजुरको क्लस्टरहरूमा हजुरको सबै यताबाट सेटिङहरू गर्नु मिल्यो हजुरको ड्राइभिङ डाटाहरू भेहिकल स्ट्याटस फोनहरू फोन कलहरू सबै यताबाट गर्नु मिल्यो हजुरको हट्कीहरू दिएको छ हजुरको स्टेरिङ माउन्टहरू अनि अब सबै यसमा चाहिँ हजुरको वाइपरहरूको सबै कन्ट्रोल यतापट्टि भयो अनि हजुरको सबै लाइटको इन्डिकेटरहरू चाहिँ यतापट्टि भयो अनि यो स्टेरिङ नट जस्ट हजुरको अरू टिल्ट मात्र नभइकन हजुरको यो चाहिँ टेलिस्कोपिक पनि हुन्छ ए हामीले तलमाथि अगाडि पछाडि चाइनिज साइडमा जति कम्फर्टेबल हुन्छ त्यो चाहिँ हामीले एडजस्ट गर्न सकियो यो चाहिँ हजुरको यो गरेर सेट गर्दियो अनि लाइटको कन्ट्रोलहरू सबै यतापट्टि हुन्छ बटन हजुरको ए लाइट चाहिँ त्यो बटनबाट हजुर यहाँबाट हामीले गऱ्यो यो चाहिँ हजुरको अटो हेडल्याम्प्स हजुरले पाउनुहुन्छ अनि यो एकचोटि तान्दाखेरि चाहिँ हजुरको फग ल्याम्पहरू पनि अन हुन्छ हजुरको अफ भयो हजुरको हजुरको यसमा चाहिँ हामीले 10 इन्चको इन्फोटेनमेन्ट दिएको छ यो गाडीमा चाहिँ यसले के एप्पल एन्ड्रोइड दुइटै सपोर्ट एप्पल एन्ड एन्ड्रोइड दुवै वायरलेस हुन्छ हजुरको पहिला जस्तो हजुरको त्यो अब ज्याकहरू युज गर्नु परेन हामीलाई अब सबै वायरलेसले नै कनेक्ट हुन्छ यो अनि ड्राइभिङ डेटाहरू सबै हजुरले पाउनुहुन्छ यता एउटा ट्र्याक्सन कन्ट्रोलको पनि दिएको छ हजुरको यो चाहिँ एउटा सेफ्टी फिचरै हो गाडीमा यो अन एन्ड अफ हजुरलाई अब चाहेको खण्डमा हामीले अलिकति रगेड ठाउँहरूमा चाहिँ अन गर्दा हुन्छ नत्र यो अफै गरेर चलाउँदा पनि हुन्छ त्यसले गर्दा अलिक माइलेजहरू पनि दिने गर्छ अनि हामीले अब भेहिकलहरूको स्ट्याटस हेर्नु पऱ्यो भने यताबाट हजुरको अब माइलेजहरू के कति भएको त्यसले कति हजुरको माइलेज दिन्छ रेन्जको सबै देखाउँछ के छ कन्डिसन भनेर यहाँ हामीले यहीँबाट डिटेल लिन सकियो हजुर कति तेल दिन्छ र सबै यहीँबाट हजुरको ड्राइभिङ डाटाहरू गर्नु मिल्यो यस्तै यसमा के जिपिआरएस जिपिआरएस चाहिँ हजुरको अब नेपालमा नभएको कारणले चाहिँ नत्र यसमा त इनबिल्ट छ बट अब हामीले चाहिँ मोबाइलकै थ्रुबाट गर्नुपर्ने हुन्छ मोबाइलकै डेटाबाट हजुरले अब म्यापहरू त्यसपछि एकचोटि मोबाइल कनेक्ट भएपछि यताबाट हजुरले सरलले अब डेस्टिनेसनहरू चुज गरेर जान सक्यो यहीँबाटै रियर भ्यू रियर भ्यू क्यामराहरू सबै हुन्छ हजुरको म देखाइदिन्छु रियर भ्यू क्यामरा विथ सेन्सर्सहरू हजुरले पाउनुहुन्छ यसमा चाहिँ र यतापट्टि एसी हजुर यो चाहिँ एसी भेन्ट हो हजुरको सबै अटो एसी हो विथ द टच सेन्सर्स यहाँबाट हजुरको कन्ट्रोल गर्नु मिल्यो विथ सेन्सर टच सेन्सरमै होइन हजुरको टेम्परेचरहरू सबै एडजस्ट गर्नु मिल्यो अनि हजुरको यसमा अर्को भनेको सिट भेन्टिलेसन पनि छ ए सिट हजुर तातो चिसो बनाउनु पर्यो यो तातो त हुँदैन हजुरको बिकज इन्डियामा बनायो भएर यो हजुरको सबै चिसो आउँछ यसमा चाहिँ यसमा लेभलहरू सेट गर्नु मिल्यो दुइटा हुन्छ हजुरको अलिक बढी नै चिसो चाहियो भने यो एकचोटि दबायो अनि अलिक कम चाहियो भने यो एकचोटि दबाउँदाखेरि लेभल कट्यो अगाडिको फ्रन्ट सिट दुइटामा हुन्छ यो फङ्सन यता प्यासेन्जर साइड र को ड्राइभर साइड र ड्राइभर साइडपट्टिको हुन्छ हजुरको इमर्जेन्सी बटन हजुर यो चाहिँ अब हजार्ड लाइट भयो अनि यो चाहिँ अब डोर्सको लकहरू भयो यो डोर लक चाहिँ हजुरको अटो नै काम गर्छ अब हजुरको गाडी हजुरको 5 स्पिडभन्दा माथिकोमा लियो भने आफै डोरहरू सबै अटो लक हुन्छ यो गाडी चलेपछि ए हजुर र त्यस्तै एसी पनि हामीले अटोमै पनि गर्न सकिने रहेछ आफूले आवश्यक पऱ्यो भने एडजस्ट गर्न सक्यो अटो एसी हो अगाडि पछाडि सिटमासम्म जान्छ हजुरको रेयर भेन्टसम्म जान्छ एसीहरू चाहिँ रेयर भेन्ट रेयर सिटकोहरूलाई पनि हुन्छ गियर रिभर्स सहित सेभेन अनि यो अरू होइन एउटा वायरलेस हजुरको ब्याट्री चार्जर पनि हजुरले वायरलेस पाउनुहुन्छ यसमा चाहिँ ए वायरलेस फोन चार्जर हजुर वायरलेस फोन चार्जरहरू दिएको छ हजुरको यस्तै यहाँ चार्जिङ प्लस अब हजुरको अरू कुनै हजुर डिभाइसहरू राख्नु पऱ्यो भने यो सी टाइप दुईवटा दिएको छ हजुरको 2 at the front अनि 2 हजुरको रेयर सिटमा हुन्छ यता पनि छ है हजुर अर्को प्लस 12 भोल्टको सकेट पनि हजुरलाई दिएको छ
यहाँ वडा अरु के अब त्यो लाइटरहरु उनीहरु युज गर्न मिल्यो हजुरको एक्स्ट्रा बारबहरुको के अब हजुरको एयर पम्पहरु त्यो ब्याटरी बाट चल्ने अब भ्याकुमहरु सबै युज गर्न मिल्यो यस यो पॉइंटको बाट चाहिँ र यतापट्टि कप होल्डर हजुर कप होल्डर दिएको छ आर्मरेस पनि हजुरको स्लाइडिङ एडजस्ट गर्न मिल्यो यतापट्टि हाम्रो यता पनि हजुरको यो यो पनि हजुरको कुल ग्लोब बक्स हो अब के हजुरलाई अब यस्तो चकलेटहरू अब पानीहरू चिसो सामान राख्नु पऱ्यो भने चाहिँ यता गएर चाहिँ कुल भइरहेको छ जस्ट यो गाडीको टेम्परेचरले तात्दैन त्यहाँ चाहिँ हजुरको कुल बक्स छ विथ एसी भेन्ट हुन्छ त्यसमा र हाम्रो सेफ्टीको लागि कतिवटा हुन्छ एयर ब्यागहरू सेफ्टी चाहिँ हजुरको यसमा सिक्स एयर ब्याग हुन्छ हजुरको स्टेयरिङमा एउटा होइन अनि एउटा ड्यासबोर्डमा अनि हाम्रो सिटहरूको साइडमा भयो फ्रन्ट सिटहरू दुइटा साइडमा र हजुरको साइड कर्टेन एयर ब्यागहरू पाउनुहुन्छ हजुरले यो चाहिँ हजुरको प्यासेन्जरलाई सुद्धा काम लाग्छ यो अगाडिको विन्डो र पछाडिको विन्डोलाई छोप्ने गरेर आउँछ यो प्यासेन्जर एयर ब्यागहरू चाहिँ सिक्स एयर ब्याग्स टोटल सिक्स एयर ब्यागहरू पाउनुहुन्छ सेफ्टी वाइज र त्यस्तै अरू सेफ्टीको चाइल्ड लकहरू हजुर चाइल्ड लकहरू सबै हुन्छ हजुरको रेड सिटमा अनि यताबाट हामीले विन्डो लक पनि गर्नु मिल्यो ड्राइभर साइडबाटै सबै अब विन्डोहरू सबै इलेक्ट्रिकली एडजस्ट पनि गर्नु मिल्यो लकहरू यता पनि हुन्छ अब त्यो चाहिँ सबै हजुरको खास प्यासिभ सेफ्टी फिचर हो तर त्यो नभएको यसमा एक्टिभ सेफ्टी फिचरहरू सबै पाउनुहुन्छ जस्तै अब हजुरको मल्टी कोलिजन ब्रेकिङ भयो रोल ओभर प्रोटेक्सन अनि हजुरको इलेक्ट्रिक ब्रेक फोर्स डिस्ट्रिब्युसनहरू भयो ट्र्याक्सन कन्ट्रोल स्टेबिलिटी कन्ट्रोलहरू जस्तो हजुरले 8-9 एक्टिभ सेफ्टी फिचरहरू पाउनुहुन्छ स्कोडा चाहिँ अलवेज केयर फर सेफ्टी फर्स्ट सेफ्टीको लागि आवश्यक सम्पूर्ण सम्पूर्ण सर्भिसहरू प्रोभाइड गरेको छ र हाम्रो यो सनराइजर पनि एट्र्याक्टिभ नै रहेछ है हजुर सहित त्यता पनि हो यता चाहिँ हजुरको हुँदैन सनभाइजरहरू यो एडजस्ट पनि गर्नु मिल्छ हजुरको निकालेर अब कहिले काहीँ साइडबाट गर्नु पऱ्यो भने साइडमा पनि एडजस्ट गर्नु मिल्यो लाइटहरू यतापट्टि लाइटहरू भयो सनरुफहरू पनि हजुरको कन्ट्रोल त्यहीँ नै हुन्छ ए सनरुफको कहाँबाट कन्ट्रोल सनरुफको चाहिँ अब हजुरको यो जस्ट वान क्लिकमा यो हजुरको ओपन हुन्छ सानो सनरुफ दिएको छ हजुरको अब हामीलाई भने जस्ट वान क्लिकमै हजुरको ओपन एन्ड क्लोज फङ्सन हजुरको अब त्यही हो पावरको वाइज अब हामीले कुरा गर्नुपर्दाखेरि चाहिँ यो गाडी हजुरको 1 लिटरको टर्बो इन्जिनमा हो अब हुन्छ डिस्प्लेसमेन्ट 1000 cc भए पनि तर यसले हजुरको अब नर्मली अरू 1500 cc भन्दा बढी पावर जेनेरेट गर्छ टर्बो भएपछि एक्स्ट्रा पावर जेनेरेट गर्यो त्यो नि एकदम कम समयमा 1750 RPM नै यसले हजुरको 115 घोडाको पावर र हजुरको 178 Nm टर्कको प्रड्युस गर्छ 1000 cc भयो भने 1500 cc बराबरको चाहिँ 1500 भन्दा अझै बेटर छ हजुरको टर्बो भने चाहिँ हजुरको लगभग हाम्रो 1600 cc हुन्छ यसको आउटपुट चाहिँ जस्तो यो सिट हामीले एडजस्ट गर्न मिल्ने हजुर यो एडजस्ट गर्न मिल्छ हजुरको सबै अब हाइटहरू पनि एडजस्ट गर्नु मिल्यो अब सिटहरू सबै स्लाइडिङबाट तल दिएको हुन्छ हजुरको एउटा लिभर त्यही लिभरले हजुरको अगाडि पछाडि र यो लम्बरहरूको लागि पनि गर्नु मिल्यो सिटहरू पनि एट्र्याक्टिभ हजुर यो पछाडि पनि एसी भेन्टहरू दिएको छ हजुरलाई यो कति चाहिन्छ एडजस्ट गर्नु मिल्यो प्लस हजुरको यो चार्जिङ पोइन्टहरू सी चार्जहरू दुइटा दिएको छ हजुरको अनि हेर्नुहुन्छ यता स्मार्ट पकेट होल्डरहरू पनि दिएको छ हजुरको स्मार्टफोनहरू हाल्नु मिल्यो डकुमेन्टहरू केही सामान राख्नु मिल्यो साइडमा पनि हजुरको अलिकति बोतलहरू राख्न लागि हाम्रो दिएको छ स्पेसहरू सबै इलेक्ट्रिकल एडजस्टमेन्ट हुन्छ यो मिररहरू सबै अब हजुरको कोटुकको लागि पनि ठाउँ दिएको छ यसमा अनि यो हेड रेस्ट्यान्डहरू सबै एडजस्टेबल हुन्छ हजुरको 5 इभन यो मिडल सिटमा पनि हजुरको एडजस्ट गर्नु मिल्यो हेड रेस्ट्यान्डहरू अनि एउटा आर्मरेस्ट विथ कप होल्डर्स दिएको छ अनि अब हाम्रो सानसानो बच्चाहरूलाई राख्नलाई भनेर यो चाइल्ड आइसोफ्लिक्स यो हुकहरू दिएको छ बच्चाको लागि पनि सेफ्टी हजुर बच्चाको लागि पनि सेफ्टी हुने गरेर सर हाम्रो बुट स्पेस कति यसको बुट स्पेस चाहिँ हजुरको 385 लिटर्सको हुन्छ अब आफूलाई आवश्यक पऱ्यो भने हामीले अगाडिको सिट फोल्ड गर्न मिल्ने फोल्ड गर्न मिल्छ सर यो चाहिँ 60-40 स्प्लिट सिट हुन्छ ए हजुर अब एकजना मान्छे बसेर अब यो स्पेस अब यताको मात्र पनि सिट पनि ढल्काउन मिल्यो यो राइट साइडको सिट मात्र पनि ढल्काउन मिल्यो 60-40 हुन्छ यो ए यहाँबाट ढल्काउन मिल्छ हजुरको त्यो पनि देखाइदिन्छु म हजुर एकचोटि हेरौँ यति पनि गर्न मिल्ने भयो यो पनि हजुरको ढल्काउन मिल्छ सेम वेमा ए
tools haru pani provide garnu huncha hajur yesma hamle sabai yesko gaadi ma aune saman haru jastai yo mat haru haina euta hajur ko carpet mat huncha euta rubber mat huncha yo gare chha hajur ko flooring haru ke garnu parena euta hamle gaadi ma hajur lai yo body cover pani dinchau skoda ko car cover आवश्यक एक्सेसरीज हरु पनि हजुर सबै हुन्छ हजार्ड लाइट हरु पनि हामी दिएको हुन्छौ ए यसमा स्पेयर टायर हजुर स्पेयर टायर चाहिँ यसको मुनि हुन्छ हजुरको ए विथ सेम साइज हुन्छ कि सबवूफर यसमा चाहिँ अब स्पेयर टायर चाहिँ एज अ स्पेयरै चलाउनु भनेर एक साइज हजुरको सान हुन्छ यो चाहिँ 16 को हुन्छ ए अनि यसमा एलॉय चाहिँ हुँदैन स्टील रिमै हुन्छ ए अनि एउटा सबवूफर पनि दिएको छ हजुरको यो साउन्ड को लागि ए हामीले अब चाहिएको खण्डमा चाहिँ यो निकालेर हजुरको साइड लाएर यो हामीले एलॉय व्हीलहरु युज गर्न सक्छौ स्पेयर व्हीलहरु ए अनि एकदमै स्पेसियस छ यो जस नर्मली एकदमै डेप छ के हाम्रो बुथ स्पेस चाहिँ त्यही भएर हजुरले 4-5 वटा सुटकेस चाहिँ मजाले अटाउन सक्नुहुन्छ ठुलो सुटकेसहरु र सर यसमा कति वटा कलर अप्सनहरु हुन्छ यो चोज गर्न मिल्ने कलर अप्सन हजुरको अब जस फुल अप्सनहरुमा चाहिँ हजुरको 5 वटा कलर आउँछ जस्तै अब यो रेड भयो हजुरको अर्को ओरेन्ज भयो स्कोडाको सिग्नेचर कलर अनि व्हाइट हजुरको अनि ग्रे र सिल्भर 5 वटा कलर उहाँहरुले चोज 5 वटा कलर हजुर आउँछ र सर अब यो धेरैले बुझ्न चाहिराख्नु भएको थियो हैन यो गाडीको बारेमा बुझ्यौ र अरु के के छ सुविधाहरु आफ्टर सेल्स भन्ने लगायतका कुराहरुमा यसो बसेर कुराकानी गरौं त अब हुन्छ र सर यो हामीले गाडी त हेर्यौ हैन निकै राम्रो गाडी अट्र्याक्टिभ गाडी रहेछ धेरैको रोजाइमा परेको गाडी पनि हो हैन र धेरैले बुझ्न पनि चाहनुहुन्छ आफ्टर सेल्स सुविधाहरु के कस्तो छ हैन त्यहीबाट स्टार्ट गरौं न जस्तो यसको कम्पनीको तर्फबाट कति वटा चाहिँ सर्भिसिङहरु फ्रीमा पाउने भन्ने हुन्छ के छ हजुर यो गाडी किन्दाखेरि चाहिँ हजुरको हामीले 8 वटा सर्भिस कुपनहरु दिन्छौ त्यो चाहिँ हजुरको 2 इयर्स को लागि हुन्छ अनि यो गाडी चाहिँ हजुरको जस वर्षमा एकचोटि मात्र सर्भिसिङ गर्दा पुग्छ हजुरको 15000 किलोमिटर गुडेछि एकचोटि गर्छौ हामीले यो सर्भिसिङ अनि हामीले अब 55000 किलोमिटर अर हजुरको 3 मन्थ्स मा चाहिँ जनरल चेकअप को लागि बोलाउँछौ ए र अब यो गाडी सँग कम्पिटिसन गर्ने अरु गाडीहरु कुन कुन सँग चाहिँले कम्पिटिसन गर्छ हजुर यो सेगमेन्टमा हाम्रो मेन कम्पिटिटरहरु भनेको अब हजुरको फर्स्ट त्यही क्रेटाहरु भयो सेल्टस हजुर अनि हजुरको VW को हाम्रो टाइगुनहरु भयो त्यो तीनटा चाहिँ हजुरको कम्पिटिसनमै पर्छ हाम्रो ए र मार्केट सेगमेन्टको हजुर र धेरैले बुझ्न पनि चाहनुहुन्छ हैन जस्तो किनेर लगिसकेपछि पछि अब यसको रिसेल भ्यालु कस्तो होला स्पेयर पार्ट्सहरु कतिको अवेलेबल छ छैन त्यो कुराहरु पनि यसो बुझाउँछ हजुर अब स्कोडा एउटा त अब हजुरको इन्डियामै बन्ने भयो हजुर अनि इन्डियामै बन्ने भएपछि हजुरको अब 95% हजुरको लोकल इन्डियामै बन्छ यो सबै त्यही भएर स्पेयर पार्ट्सहरु पनि हामीलाई चाहिँ अब उता किन्नु पर्ने भएकोले रिजनेबलै पर्छ अब पहिला चाहिँ हजुरको युरोपबाट आउँदाखेरि अलिकति महँगो पर्थ्यो बट अहिले नजिकै पनि भयो हैन इन्डियाबाट ल्याउनु पर्दाखेरि ट्रान्सपोर्टेसन हजुर नजिकै भयो लाग्नु भएन प्राइस पनि रिजनेबलमै पाउनुहुन्छ पहिलाको भन्दा हजुरको 40% ले लेस भएको छ रिसेलमा कस्तो हुन्छ यसको भ्यालुएसनमा कम हुने सम्भावना कतिको हुन्छ अनि रिसेलहरु त हजुरको अफकोर्स जनरली हजुरले अब राम्रै पाउनुहुन्छ बिकज अब गाडी हजुरको जति बजारमा देखियो त्यही हजुरको हिसाबले हजुरको रिसेल भ्यालु पनि पाउनुहुन्छ सपोज अब गाडी हामीले नर्मली हजुरको 5-6 इयर्स चाहिँ चढ्नै पर्छ त्यो भएपछि हजुरको अनि आफूले चाहेको आफूले कस्तो भन्ने अब हजुरको हुन्छ नि डिजायरेबल प्राइसहरु पाउनुहुन्छ के हजुर ए त्यस्तो धेरै घाटा लाग्ने सम्भावना त्यस्तो धेरै घाटा लाग्ने अब नर्मली हजुरले 5 इयर्स चढ्नु भयो भने म्याक्सिमम हजुरले त्यही हो 30-40% चाहिँ हजुरको डेप्रिसिएसन हुन्छ अलिकति त घाटा त भयो नि हजुर घाटा त भइहाल्छ गाडी भन्ने चीज अब सोक पूरा गर्ने चीजहरुमा र फाइदा त हुँदैन र सर अब धेरैले चाहिँ अब यो फाइनान्सको कुराहरु पनि बुझ्न चाहनुहुन्छ हैन के छ हाम्रो फाइनान्स कति पर्सेंट डाउन पेमेन्ट को कति ड्युरेसन को लागि ईएमआई के कस्तो पर्न जान्छ त्यो कुराहरु पनि यसो बुझौं हजुर हाम्रो चाहिँ आफ्नै कम्पनीकै इन हाउस फाइनान्सहरु छ हजुरको ए त्यही भएर हाम्रो आफ्नै एमआईपीएल एमएडब्ल्यू के अन्तर्गतमा छ यो कम्पनी एमएडब्ल्यू इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड भनेर अनि हजुरको अब कम्पनीको हकमा चाहिँ अब 70% हजुर र पर्सनल हकमा चाहिँ नर्मली 50% सम्म गर्छ ए बट हामीले चाहिँ हाम्रो आफ्नै इन हाउस फाइनान्स भएर हामीले चाहिँ अब पर्सनल हकमा पनि हामीले 70% सम्म फाइनान्स गर्छ इन्डिभिजुअल पनि 70 सम्म पनि जान सक्छ हजुर इन्डिभिजुअलमा नि हामीले 70 सम्म जान सकिन्छ ए त्यसको ड्युरेसन कति वर्षको लागि भनेर हुन्छ ड्युरेसन हाम्रो 5-7 इयर्स
7 years. I have 5 to 7 years. I have clear the EMI. I have to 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 clear the EMI. I have a loan amount of 50% 9.41% and 70% 10% Sir, I'm a little important to time. I know. Just to starting variant, the key top variant, some more cotipos of Mulia. As you know, starting variant, I'm 4990. There's an active bunny variant, go manual gear, and this special also ambition. There's an also go of ambition with us, 5440. Code got a price. No. Anya, so this place also is style. So now game all in the high. There's an also got 6290 price. Anya, so auto variant, Mazanus, the auto Mazanus, emission money around the mid variant. There's also got 60,90,000. And also got style plus 80 one around the top variant, automatic code top variant. There's also got 6940 price code got a Kazazuko. Hey, Isma, occasionally offer or bunny provide government. Definitely, के offer or because price is already reasonable but जो हमरो loyal अब इसको डाके कोसले exchange करना खुद दूँ सब ऐसे हैं हमले वहाँ लाई exchange bonus आरु exchange सुविधा बन सामने संग exchange को नहीं सुविधा जिनसे के vehicle ले रहा है अपने यहाँ exchange करना सकनो ने बात हाँ sure आह वहाँ को valuation के उचित नहीं होन्सा वहाँ को valuation अब आज़र अब market price बन रहा है अलग तो उचित है कर्सम हमले Special of the Skoda Gadi or my Puranako, I'm a Skoda user room. So, one like the market pricing and middle, I'm the exchange bonus or the era. And it's a little bit of time. Rosario segment go Gadi or Urban is soil. Or go to Lanama, Skoda Kushaq Rose Nagalai Kosa recommend government. It's a case of special. Just Skoda first time of Pile House ago. Kushaq भनेर यो फर्स्ट टाइम आए को नेपाल मा यो सेगमेंट मा चाहिँ पहिला नत्र अब हजुरको स्कोडा को गाडी चन्भयो भने नि हजुरको 1 करोड 1.5 करोड माथिकै गाडीहरु मात्र हुन्थे अनि फर्स्ट इन सेगमेंट यो अब मार्केट मा अब भन्नु न अरु गाडीहरुलाई अब कम्पिटिसन दिनलाई नै ल्याएको गाडी हो प्लस अब हजुरको अरुको भन्दा नि बिल्ड क्वालिटीहरु एकदम राम्रो हुन्छ स्कोडा को अनि सेफ्टी मा हजुरको अरु कसैले नै भ्याउँदैन अब जो एक्टिभ सेफ्टी फिचरहरु हजुरले जस्तै 8-9 वटा Active safety features are found in the plus it's a robust build quality. Some players go plasma cutting, laser welding, or technology or use Gorera Banakun. So you only oil summer as human casualties are China, Skoda, and Nepal context. Ma, some human casualties are Kibani Boko China because European build quality in Santa as you go. Currently, and plus our urban, any guidance riding other egg passionate riding driving experience pound on, sir, or even the Korean guard urban, the Harry. Any Esma when you go, Zule, main thing about build quality, Kurakona, build quality, matching about our guard or all the Olungo feel on a suckler, but Esma, Zule, a long drive or Zanda Harry, the juice should not hackine, Azuko, and now plus mileage by spend about turbo engine by Azuko, mileage money, Nikai Ramunza or Runda, and plus price factor by spending Gorda Harry, I'm just our Korean guard or तुलना गर्दा खेरि हामीले त्यही कम्पिटिटिभ प्राइसमा नै ल्याछौं के अनि अनि व्हाई नॉट स्कोडा हैन एउटा प्रीमियम ब्रान्ड पनि हो हजुरको पहिला स्कोडा चल्दा खेरि एकदम महँगो पर्थ्यो अहिले हजुरले अब हाम्रो यो नेपाल मार्केट र इन्डिया मार्केटलाई नै फोकस गरेर हजुरको ल्याएको गाडी भयो नि त यो सेगमेन्ट अनि एकदम कम्पिटिटिभ प्राइसमा छ राम्रो छ अब हजुरको पिकअपहरु पावरहरु अनि अब त सर्भिस वाइज पनि धेरै राम्रो छ हाम्रो अब डिलर नेटवर्क पनि धेरै राम्रो भइसक्यो प्लस हामी अलरेडी हजुरको सर्भिस सेन्टरहरु अल ओभर नेपाल भरि नै मेन सिटीहरुमा पाउनुहुन्छ कि के छ हजुर जहाँ जहाँ हाम्रो डिलर छ त्यहाँ हजुरको सर्भिस टाइपहरु छँदैछ अहिले हाम्रो सर्भिस सेन्टर चाहिँ अब यता सिधा पाइलामा छ हजुरको सर्भिस सेन्टर काठमाडौँको लागि चाहिँ प्लस अब हजुरको विराटनगर पोखरा नेपालगञ्ज इतवारी लगायत अरुको विभिन्न ठाउँहरुमा हब एरियाहरु सबैमा हजुरको डिलरहरु पनि छ र त्यहाँ हजुरको सर्भिस टाइपहरु पनि हामीले गर्छ यसमा ए जस्तो यहाँबाट किनेर लिएर गएर त्यहाँ गएर क्लेम गर्न पनि सक्नुहुन्छ
Sure. I'm Nepal ko ab dealer network jana sa. Tya lagera hamle banana sakiyo. Ra yo dherai le ruchaune bhayeko pani ho haina. Ra aile samma ke cha grahakharuko response kasto paunu bhayeko cha kati ko chha yo gadi gairacha cha. हजुर अलरेडी हामीले चाहिँ अब 5 मन्थ भन्नु न 300 एन्ड प्लस हजुरको युनिट्स बेचिसकेको छौ हजुर त्यही भएर जस्ट यति थोरै समयमा पहिला हजुरको अब इयरली हजुरको अहिले त इयरली टार्गेटले हामीले मन्थली नै गरेर बेचिरा छौ के त्यही भएर सबैले मन पराउनु सोचेको भन्दा धेरै राम्रो नै सोचेको हामीले जस्ट एक्सपेक्ट गरेको भन्दा नि अझै राम्रो हामीले I am not going to buy a car. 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 र सर लगभग हामी अन्त्यमा पनि छौ हैन जाँदा जाँदै मैले सोध्न बिर्सेको हाम्रो स्कोडा को बारेमा भन्नै पर्ने हाम्रो यो कुसक गाडीको बारेमा भन्ने पनि केही त्यस्तो इन्फर्मेसनहरु छुटेको छ या आफुलाई केही भन्नु पर्ने त्यस्तो केही छुटेको जस्तो लागेको छ भने राख्न सक्नुहुन्छ सर लगभग मैले सबै कभर गरेकै जस्तो लाग्छ बट तै पनि अब यसको मेन भनेको त्यही हो सर हजुरको 1000 सीसी टर्बो इन्जिन हो हैन धेरैलाई चाहिँ अब त्यो 1500 सीसी मै ध्यान जान सक्छ बट 1000 सीसी भइकन पनि पावर हजुरको 1600 दिन्छ भने त व्हाई नॉट हैन 1000 सीसी टर्बो बिकज अब एक त हजुरको कर पनि सस्तो हुने भयो प्लस हजुरले अब माइलेजहरु पनि राम्रै पाउनु हुन्छ के यसबाट सो त्यही भएर एकचोटी आएर टेस्ट ड्राइभहरु गर्नु भने चाहिँ अझै हजुरले आफैले फिल गर्न सक्नुहुन्छ अनि मेरो जस कस्टमरहरुलाई चाहिँ म त्यही भन्न चाहन्छु हजुर र के त्यस्तो कन्फ्युजन भयो भने सम्पर्क गर्न सक्नुहुन्छ प्लिज मेरो कन्ट्याक्ट नम्बर दिनु सक्छ प्लिज र यो धेरैले बुझ्न पनि खोजिराख्नु भएको थियो हैन सर एउटा बुझ्ने अवसर दिनुभयो यो इन्फर्मेसन र हजुरको टाइमको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर थ्यांक यू